हामी एमसीसी खारेज गर्छौँ, हामी सक्दैनौँ खारेज गर्छौँ भन्नुपर्छ। यदि तपाईँहरूले चाहिँ सक्नुहुन्न भने सत्ता छोड्नुपर्छ। हामी चाहिँ के छ भने खारेज गर्छौँ त्यसलाई। हामी जान्छौँ सत्तामा, हामी चलाउँछौँ, हामी खारेज गर्छौँ। जनताको घरमा आगो लगाउन चाहिँ सक्छ, तर घर नभएकोलाई घर बनाएर लैजा भनेर दिए भनेर दिन सक्दैन। अहिलेको प्रणालीले यो नेपालको शासन व्यवस्था, नेपालको राज्य प्रणाली यस्तो प्रकारको छ। राजादेखि त्यस पछाडि आएर संसदीय के अरे संवैधानिक राजतन्त्रभित्रका नेतादेखि लिएर संसदीय पार्टीका नेता, सबै नेताहरू विदेशीको खेलौना चाहिँ हुने गरेका छन्। त्यो समस्या प्रचण्ड बाबुरामजीहरूमा पनि देखा पर्यो। अब केपी ओली पनि हिजोको चाहिँ झापा आन्दोलनदेखि आएको चाहिँ कम्युनिस्ट नै हो, उहाँ पनि त्यही चुनावमै हुनुहुन्छ। के गर्नुभयो त उहाँले? के गर्न चाहनु भयो र के गर्न सक्नु भएन? उहाँहरूले चाहनु त राम्रो राम्रो भयो, तर गर्न त केही पनि सक्नु भएन नि त। प्रचण्डको इमान्दारी त मैले भने कहाँनिर हो भने उहाँलाई के लाग्यो भने उहाँकै नेतृत्वमा पार्टी अगाडि गयो भने इन्डोनेसिया र चिली हुन्छ भन्ने उहाँलाई लाग्यो। लागिसकेपछि उहाँले मेरो आफ्नो बुताले मैले सक्दैन अब भन्ने लागेपछि विस्थापन गर्नुभयो। के अरे उहाँले चाहिँ अवतरण गर्नुभयो। काङ्ग्रेसीहरू काङ्ग्रेस नै होइन नि त, उनीहरू त सामन्त र दलालहरूको चाहिँ पराकाष्ठमा चाहिँ डुबिया छन् काङ्ग्रेसीहरू। वैचारिक रूपले के धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र भने त चाहिँ समाजवादी नारा मात्रै होइन, यो त पुँजीवादी नारा हो नि त। रक्तपातविहीन तरिकाले बदल्नको निम्ति जनमत सङ्ग्रहद्वारा व्यवस्था चाहिँ बदलौँ। नेपाल जस्तो देश र अहिलेको यो विश्व दुनियाँ व्यवस्थाभित्र कुनै पनि राजनीतिक पार्टी र कुनै पनि राजनीतिक कर्मी विदेशी सम्बन्धबाट अलग हुन सक्दैन। समाजमा पैदा हुने कुनै पनि विद्रोही शक्तिहरू जो हुन्छ, समाजलाई राम्रो गरौँ, सरकारसँग मिलेन भनेर सङ्घर्ष गर्ने विद्रोही हुन्छ, त्यसको निम्ति हतियार बनेको चाहिँ के छ भने साध्य हुँदैन, अब साधन मात्रै हुन्छ। त्यो कुरा किन सम्भव भएन भने प्रचण्डमा आएको विचलनको कारणले, अर्थात् उहाँको चेतनामा आएको चेन्जको कारणले, उहाँमा भएको चाहिँ के छ भने विचलनको कारणले चाहिँ के छ भने त्यो स्थिति पैदा भयो। ठ्याक्क त्यहाँनिर नेतृत्व परिवर्तन गर्न सकिँदैन थियो? प्रचण्डलाई हटाएर कम्युनिस्ट पार्टीमा जसको नीति त्यो त एउटा कोर्समा आयो, त्यो भयो भन्नुहोस् न। त्यही कोर्सबाट चाहिँ के छ भने नेतृत्व परिवर्तन भयो। तपाईँको चाहिँ के छ भन्दाखेरि पार्टी बन्यो, हामी चाहिँ के छ भने अगाडि अब नि हो, ठिक छ, त्यहाँनिर आउँछु। त्योभन्दा अगाडि मलाई कहाँनिर जान्न मन लाग्यो भने तपाईँ अलि रिजर्भमै बसिरहनु भएको छ। होइन, रिजर्भको कुरा होइन, मैले सबै किनभने नि 12 बुँदे किन त्यस्तो साबित भयो कि जुन कुरा तपाईँले भने जस्तो संसदवादी दल एमाले काङ्ग्रेसका नेताहरूले पनि आज 12 बुँदेको विरोध गरिरहेछन्। माओवादी भित्रै पनि 12 बुँदेको तपाईँहरू समर्थक होइन जस्तो लाग्छ। किनभने 12 यस्तो 12 बुँदेको यस्तो, हामी पहिलो कुरा 12 बुँदेभन्दा अगाडि हाम्रो साथीहरूले अथवा भनौँ पार्टीको धेरै कमरेडहरूले, म त नेपालमा थिएन, म युरोपमा बस्थेँ। युरोप, एसिया, पूर्वी एसिया मेरो जिम्मा थियो र म उतैतिर बसेर हेर्थेँ त्यही बेलामा होइन। यहाँ भएको कमरेडरले के भन्नुभएको थियो भने 12 बुँदे चाहिँ भारतमा नगरौँ, जति बुँदा गर्नुपर्छ रोल्पामा गरौँ या काठमाडौँमा गरौँ, नेपालभित्र गरौँ, जुन कुरामा बसेर गर्नुपर्छ गरौँ भन्नुभएको थियो होइन। अब त्यसमा त संसदवादी पार्टीहरू चाहिँ किन गए 12 बुँदे, उहाँहरू गए र किन चाहिँ त्यहाँ बोलाए, त्यो संसदवादीको कुरा भयो होइन। तर पनि जहाँ गरे पनि आखिर यो पृथ्वी त मानव जातिको पृथ्वी हो, त्यसमा कम्युनिस्टहरूले चाहिँ यो देश र ऊ देश भन्दैनन्। त्यो पनि कुनै ठुलो कुरा एउटै हो। संसार चाहिँ के छ भने मानव जातिको भनेपछि यो चाहिँ सीमारेखा भने चाहिँ नक्कली सीमारेखा हुन्। त्यस कारणले जहाँ गरे पनि ठुलो कुरा भएन। तर त्यहाँ गरेपछि पनि हुनुपर्ने के हुन्थ्यो त भन्दाखेरि हाम्रो पार्टीले त्यति बेला चुनबाङ बैठकमा जुन नीति लिएको थियो त्यो अनुसार जानु पर्थ्यो। त्यो अनुसार चाहिँ के छ भने पार्टी गएन। अनि किन गएन त भन्दाखेरि पार्टीलाई भन्ने कुरा चाहिँ एउटा, प्रचण्डको दिमागमा चाहिँ के छ अर्को कुरा रहेछ भन्ने कुरा त पछि पुष्टि भयो। त्यो कुरा चाहिँ के थियो भने त्यो धोखाधडी थियो, तर नेपाली जनताको विरुद्धमा पार्टीका विरुद्धको धोखाधडी थियो। तर एउटा अचम्मको संयोग हो कि के हो, जति बेला 12 बुँदे भयो मोहन वैद्य जेलमा, सीपी गजरेल जेलमा, तपाईँ विप्लवहरूले पनि त्यसलाई अहिले नमानेको अवस्था पनि देखियो पछाडि तपाईँहरूको लाइनले पनि, त्यो चाहिँ किन भएको थियो त? त्यो त संयोग हुनसक्छ, किनभने पेसा नै जेल। तर सीपी गजरेलले मसँग पटकको अन्तर्वार्तामा भन्नुभएको छ त्यहाँनिर कुनै न कुनै बाबुराम प्रचण्डको षड्यन्त्र रहेछ, अहिले आएर मैले थाहा पाएँ। त्यो मसँग प्रमाण छ। त्यो सही होइन, त्यो सही होइन। गजरेलले त्यो भन्नुभएको छ भने भन्नुभएको सही होइन, किनभने मलाई थाहा छैन त्यो कुराहरू चाहिँ। त्यसो भए तपाईँ भन्नुहोस् त्यो 12 बुँदे किन अलपत्र पर्यो? न माओवादीले ओनरसिप लिन चाहन्छ, न काङ्ग्रेस एमालेका कुनै दलले। यो 12 बुँदेकै कारण आज देशमा कुनै पनि नेताहरूले गलत कुरा चाहिँ गर्नु हुँदैन, किनभने त्यसले सही निष्कर्षमा पुर्याउँदैन, मद्दत पनि गर्दैन। त्यस कारणले सीपीजीले जुन खालको आरोप लगाउनु भएको त्यो सही होइन। अहिले मलाई त्यति बेला शङ्का थियो, अहिले त पुष्टि भयो भन्नुहुन्छ। होइन, त्यो गलत कुरा हो, त्यो उहाँले त्यस्तो गलत कुरा। तर 12 बुँदे किन अलपत्र पर्यो त आज? कसैले पनि 12 बुँदे किन त्यो त पर्ने नै त्यही हो त। अरू त्यसलाई कसले उठाएर त, किनभने त्यो त्यति जति गर्नु थियो त्यति गऱ्यो 12 बुँदेले, त्यो भइहाल्यो। किनभने अब संसदवादमा ल्याउनु थियो, पार्टीलाई ल्यायो, धोखाधडी गर्नु थियो जनताका विरुद्ध भयो।
संसदवाद चाहिँ लाद्नु थियो 12 बुँदेको डिजाइनभित्र त्यो भयो होइन त्यो त के अलपत्र त्यसै तर बाबुरामले डिजाइनमा काम गर्ने बाबुरामकै कारण भयो भन्छन् किनभने बाबुरामले डिजाइनमा माओवादी बनाइएको थियो बाबुरामले डिजाइनमै माओवादी बनाइएको थियो नेपालको राज संस्था फाल्न त्यो पुरा गरियो र आज बाबुराम न कम्युनिस्ट आन्दोलनमा छन् न माओवादीसँग कहीँ जोडिएका छन् मार्क्सवाद सबै छोडेर एउटा मधेसवादी दलमा गए भनेपछि हो कि जस्तो लाग्न थाल्यो क्या मान्छेले के थियो त्यो पनि अब भन्न सक्छ अब मान्छेले त भनिरहेछन् विभिन्न तरिकाले किताबहरू लेखेका चर्चा गरेका छन् सारा कुराहरू भनिरहेछन् होइन तर यो बाबुरामकै कारणले निर्णायक तरिकाले भयो भन्ने मलाई लाग्दैन सहायक चाहिँ हो उनको प्रेसर चाहिँ त्यो प्रकारको हो दृष्टिकोण त्यो प्रकारको हो कम्युनिस्ट हो उहाँ मुख्य कुरा चाहिँ के छ भने संसदवादी नेताहरूको कुरा हो नेपाली काङ्ग्रेस 7 वटा संसदवादी पार्टीहरू थिए नि नेपालमा जो सहमति गर्ने ती संसदवादी पार्टीहरूले के चाहन्थे भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीलाई संसदवादमा ल्याउन चाहन्थे माओवादीलाई त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यो बेलाको हाम्रो पार्टी जसले चाहिँ के छैन जनयुद्धको नेतृत्व गरेको थियो जसले नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न चाहन्थ्यो जसले नेपालको चाहिँ सामन्तवादको अन्त्य दलाल पुँजीवादको अन्त्य गरेर राष्ट्रिय समृद्धिको बाटोमा लैजान चाहन्थ्यो त्यो पार्टीलाई दलाल पुँजीवादमा बदल्न चाहन्थ्यो त्यो दलाल पुँजीपति हो बदल्न पनि सफल भयो 12 बुँदे मार्फत उनीहरूले विभिन्न साम्राज्यवादीहरूको सहयोगमा खास गरी भारत अमेरिका बेलायतको सहयोगमा उनीहरूले के गरे त भन्दाखेरि त्यो पार्टीलाई रूपान्तरण गर्न सफल पनि भए भनेपछि यो जित माओवादीको कि संसदवादी यो चाहिँ के छ भने पार्टीका हिसाबले चाहिँ पार्टी चाहिँ पराजित भयो माओवादी नेपाल कम्युनिस्ट पार्टी पराजित भयो होइन संसदवादीहरूले जिते चाहिँ पार्टीको हिसाबले त्यो कुरा चाहिँ हो तर आन्दोलनको हिसाबले त के छ भने त्यो त यो त पराजित भइरहेछ तर अहिले काङ्ग्रेसका नेताहरूसँग कुरा गर्ने भने काङ्ग्रेस नेकपा माओवादी काङ्ग्रेस भयो जम्मै माओवादीका एजेन्डा बोग्यो गणतन्त्र बोग्यो धर्मनिरपेक्षता बोग्यो सङ्घीयता बोग्यो काङ्ग्रेसको माओवादीको पुच्छर भयो प्रचण्डको पुच्छर भयो भनेर काङ्ग्रेसका नेताहरूले काङ्ग्रेस पार्टीका नेता शीर्ष नेतालाई काङ्ग्रेसलाई आरोप लाउँछन् तपाईँले चाहिँ नि संसदवादी दलसित माओवादीले हार्यो भन्नुहुन्छ खासमा के भएको उताकाले यताकाले उता त्यो कुरा होइन त्यो त काङ्ग्रेसीहरूको वैचारिक टाटपल्टाइको चाहिँ अभिव्यक्ति मात्रै हो त्यो किनभने उनीहरूले चाहिँ त्यो काङ्ग्रेसीहरू काङ्ग्रेस नै होइन नि त उनीहरू त सामन्त र दलालहरूको चाहिँ पराकाष्ठमा चाहिँ डुबिया छन् काङ्ग्रेसीहरू वैचारिक रूपले धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र भने त चाहिँ समाजवादी नारा मात्रै होइन यो त पुँजीवादी नारा हो नि त समाजवाद भने यति होइन नि समाजवाद भने त बेग्लै प्रकारको उत्पादन सम्बन्ध बेग्लै प्रकारको संस्कृति बेग्लै प्रकारका सोचहरू बेग्लै प्रकारको मिसन त्यो त त्यो पुँजीवादसँग कुनै तुलना नै हुँदैन यो जो कुराहरू अहिले भइरहेछन् त्यो कुरा त के हो भने पुँजीवादले प्रोमिस गरेका पुँजीवादले प्रयोग गरेका कुराहरू चाहिँ नेपालमा भइरहेछन् जुन कुरा प्रचण्डले पनि बोके जुन कुरा चाहिँ के छ भने हामीले पुरा गर्नु पर्थ्यो हामी चाहिँ त्यहाँ गयौँ भन्नुहोस् न हो त्यो पुरा भएन तर काङ्ग्रेसले चाहिँ के छ भने काङ्ग्रेसले माओवादीको गर्यो भन्ने कुरा त त्यो पुँजीवादी नै होइनन् काङ्ग्रेस भनेका त्यो त सामन्तभन्दा पनि तल्लो स्तरमा चाहिँ गिरेको राजनीतिक पार्टी हो त्यो चाहिँ बिपीको पार्टी नै होइन त्यो चाहिँ काङ्ग्रेस पार्टी भनेको अहिलेको काङ्ग्रेसी नेताहरू छन् नि तिनीहरूमा कुनै पुँजीवादी चाहिँ चरित्र छैन त्यो कारणले उनीहरूले चाहिँ यो चाहिँ माओवादीको आन्दोलनमा गयो भन्छन् त्यो उनको स्वाभाविक कुरा भयो अब नि जस्तो तपाईँहरूले जहाँनिर बिग्रिएको थियो त्यहाँबाट हामी करेक्सन गर्छौँ भनेर जानुभयो माओवादी प्रचण्डले ल्याएको ठाउँसम्म ठिक थियो छोडेको ठाउँ गलत थियो भनेर तपाईँहरू जानुभयो तर त्योभन्दा अगाडि म के जान्न चाहन्छु भने 10 वर्ष जनयुद्ध हुँदा प्रचण्ड र बाबुराम भारतमा बसेर नेपाल विरुद्ध लडाइँ गरे नेपालको राष्ट्रियता विरुद्ध लडाइँ गरे आरोप है भारतको चक्रातामा भारतीय सेनाले नेपाली माओवादीलाई तालिम दिन्थ्यो भारतकै डिजाइनमा नेपालको जनयुद्ध भएको थियो पछि पश्चिममा पनि घुस्यो भनेर अहिले आरोप लगाइरहेछन् भारतका कतिपय थिङ्क ट्याङ्कहरू पनि बोलिरहेको भिडियो आइरहेछ त्यो कुरा सत्य थियो सत्य थिएन त्यस पुरै गलत कुरा हो त्यो भारतमा बसेको भन्नेको दुईटा अर्थ लाग्छ होइन भारतमा चाहिँ के छ नि बसेको त हो तर भारतमा बसालिएर बसेको भन्ने तरिकाले या संरक्षणमा बसेको भन्ने तरिकाले जो व्याख्या गरिन्छ नि त्यो कुरा पुरै गलत कुरा खै त बाबुराम प्रचण्डले खण्डनै गर्दैनन् नोएडामा बसे कहाँ बसे भारतको एयरफोर्सको सुरक्षामा हिँड्थे भनेर अनेक आइरहेछ त्यो कुरा एकदम गलत कुरा हो त्यो केही होइन र भारतीय सेनाले नेपालको जनमुक्ति सेनालाई तालिम दिएको भन्ने पनि वाहियात त पुरै गलत कुरा किताबहरुमा लेखिएका छन् ती त्यो लेख्न त मान्छेले अब सबैले मान्छेको हात समात्ने कुरा भने लेख्न तर तपाईले यसरी खण्डन गर्नु चाहिँ बाबुराम प्रचण्डले नि खण्डन गर्दैपछि मान्छेलाई विश्वास हुन्थ्यो आजभोलि त माओवादी किन खण्डन गर्नु न त्यो बेग्लै कुरा तर कुरो त्यो सही चाहिँ होइन ल ठीक छ एकदम सही अब तपाईहरु करेक्सन गर्ने भनेर लाग्नु भयो करेक्सन गर्ने भनेर लगभग 2-3 वर्ष तपाईहरु प्रतिबन्धित पनि हुनुभयो 3 बुँदेको तपाईले व्याख्या पनि गर्नुभयो
अब कहाँनिर तपाईँहरू अहिले हुनुहुन्छ, कहिलेकाहीँ प्रचण्डसँग भेट गरेर पार्टी एकता गर्न थाले भनेर कुरा पनि आउँछ, विप्लव महासचिव हुने भन्ने कुरा पनि आउँछ। हिजो गद्दार प्रचण्ड भनेर भाषण गर्ने तपाईँहरू नै हो। हामीले गद्दार भनेको छैनौँ है, कम्युनिस्ट पार्टीमा त चल्छ नि त यो शब्द, चल्या होला, तर प्रचण्डलाई गद्दारै भनेर चाहिँ मैले पनि भनेको छैन, विप्लवले पनि भनेको सुनेको छैन। तर आरोप प्रत्यारोप त चल्यो, संसदवादी भाषमा जाकिए यो हो, त्यो भनेको छौँ हामी। सबै भन्नुभयो, वैचारिक विचलन भयो, संसदवादमा गए, धोकाधडी गरे भनेर हामीले भनेको छौँ, गद्दार चाहिँ भनेको छैन। अनि बरु मैले त के भनेको छु भने प्रचण्ड एक हदमा इमान्दार मान्छे हुन् भनेको छु मैले चाहिँ। अब पार्टी एकता गर्ने हिसाबले यो बोल्नु भयो कि होइन, त्यो कुरा चाहिँ होइन। पार्टी तपाईँले पार्टी एकताको कुरा गर्नुभएको छ नि, निश्चित रूपले हामीले के भनेको छौँ भने बृहत कम्युनिस्ट एकता हुनुपर्छ भनेको छौँ। प्रचण्डसँग मात्र अहिले त्यो हल्ला तपाईँले जो हल्लाको भरमा जुन सतहमा आएको छ त्यो विषयलाई लिएर पार्टी एकताको कुरा गर्नुभएको छ, त्यो हल्ला मात्रै हो, त्यो आधारमा पार्टी एकता चाहिँ हुँदैन। अनि केही समय अगाडि तपाईँहरूको भेटघाट भयो नि त प्रचण्डसँग, विप्लवले पनि भेट्नुभयो, महासचिव बन्दै हुनुहुन्छ विप्लव, यो कुरा सबै महराले यसको इनिसिएसन लिइरहनु भएको छ, भित्रभित्रै वार्ता चलिरहेछ, पार्टी एक हुँदैछ भन्ने हल्ला चल्यो नि त, यो साँचो होइन? साँचो होइन, भेटेको कुरा साँचो हो, भेटेको कुरा चाहिँ हो। प्रचण्डसँग मैले पनि भेट गरेँ, मसँग साथीहरू कमरेडहरू हुनुहुन्थ्यो अरू, र विप्लवजी र म भएर पनि भेट गऱ्यौँ हामीले होइन, कुराकानी गऱ्यौँ। तर के लागि थियो त्यो भेट? पछि विप्लवजीले पनि चाहिँ भेट्नुभयो हाम्रो महासचिवले होइन, तर यी सबै कुराहरूमा पार्टी एकता गर्ने भन्ने कुरा चाहिँ छैन। त्यो बेला त्यो नेपालको राजनीतिक परिस्थिति कसरी चलिरहेछ, सहमतिको बारेमा चाहिँ कसरी जाने र हाम्रो यो सहमति किन कार्यान्वयन भएन, गर्नु पर्यो भन्ने विषयमा हाम्रो छलफल भयो। पार्टी एकताको होइन, पार्टी एकताको कुरा। तर बाहिर चाहिँ सञ्चार माध्यमले लेखे महासचिव बन्दै विप्लव भनेर, त्यो त अनेक प्रकारको लेखेका छन् होइन, तर पार्टी यो धरातलमा पार्टी एकता हुँदैन भन्ने हाम्रो कुरा। बृहत कम्युनिस्ट एकता भन्ने कस्तो? हाम्रो कुरा चाहिँ बृहत कम्युनिस्ट एकताको कुरा छ। जसरी प्रचण्ड र केपी ओलीले गरे बृहत कम्युनिस्ट एकता भनेको के भन्दाखेरि व्यक्तिलाई धुरी बनाएर एकता होइन कि नीतिलाई धुरी बनाएर एकता गरौँ भन्ने हाम्रो कुरा छ। प्रचण्ड र ओलीको जस्तो एकता होइन, प्रचण्ड ओलीको जस्तो व्यापारिक एकता होइन कि, त्यहाँ चाहिँ व्यापारको निम्ति एकता भयो, कसले कति पैसा कुम्ल्याउने, कसले कति चाहिँ के छ सम्पत्ति आर्जन गर्ने, कसले पार्टीमा चाहिँ ओहदा चाहिँ कुर्सी कसको चाहिँ ठुलो हुने भन्नेमा चाहिँ त्यो व्यापारिक मोलतोलमा चाहिँ उहाँहरूको एकता भयो। हामीले भनेको चाहिँ सिद्धान्तलाई आधार मानेर व्यक्तित्वभित्र रहने। ठिक छ, हामी सम्मान चाहिँ गर्छौँ, प्रचण्डलाई सम्मान गर्छौँ, केपीलाई सम्मान गर्छौँ, माधव नेपाललाई, शेरबहादुरलाई हामी सम्मान गर्छौँ, सबै नेताहरूलाई सम्मान गर्छौँ। तर नीति के हुनु पर्यो भन्दाखेरि व्यक्ति परस्त नीति होइन कि नीति प्रस्त चाहिँ के छैन, व्यक्ति हुनु पर्यो। यसको तयारी छ कम्युनिस्ट एकता? हो, त्यो कुरा त हामीले गरिरहेछौँ। हाम्रो तयारी भनेको त्यही हो, हामी चाहिँ छलफल चलाइरहेछौँ, बहस गरिरहेछौँ। र बृहत कम्युनिस्ट एकता नेपालमा जो समाजवादी धार भनेको, समाजवादी चेतना अर्थात् समाजवादी लगाव भनेको जनतामा 70% भन्दा बढी जो समाजवादी छ नि, त्यो समाजवादी चेतना के को निम्ति छ भने राष्ट्रिय एकता, देशको रूपान्तरण, परिवर्तन यसको निम्ति छ। त्यसलाई ठिक ठाउँमा चाहिँ केन्द्रित गर्नको निम्ति विचारमा केन्द्रित हुने गरिकन अगाडि बढाउनुपर्छ कम्युनिस्ट आन्दोलनलाई। त्यसले चाहिँ के गर्छ भने बृहत कम्युनिस्ट एकता गर्छ भन्ने चाहिँ हाम्रो कुरा। अब तपाईहरुको एउटा बहुचर्चित छ वैज्ञानिक समाजवाद र जनमत संग्रह, यो के भन्नुभएको? यो सम्भव छ? यो सम्भव छ। के हो यो वैज्ञानिक समाजवाद? वैज्ञानिक समाजवाद भनेको चाहिँ अहिलेसम्मका सबै दलाल पुँजीवादी उत्पीडन सबैको अन्त्य गरेर नयाँ प्रकारको मानव जाति, नयाँ प्रकारको चेतना, नयाँ प्रकारको व्यवहार, नयाँ प्रकारको संस्कृतिको विकास गर्ने यो प्रकार र निरन्तर प्रगतिको बाटोमा अगाडि बढिराख्ने, निरन्तर रेभोल्युसनाइज हुँदै जाने, निरन्तर गतिशील हुने। जस्तो मैले यसलाई संक्षेपीकरणमा भन्दाखेरि सामाजिक गतिशीलता, राजनैतिक स्थिरता, शान्ति र समृद्धि अहिलेको आधारभूत समाज वैज्ञानिक समाजवादको आधारभूत प्रस्तावना भन्नुहोस् न भनेको सामाजिक गतिशीलता, राजनैतिक स्थिरता, शान्ति र समृद्धि भएको समाज चाहिँ वैज्ञानिक समाज। त्यो पहिलो खुट्किला हो। त्यो चाहिँ के छैन, त्यो उचाइमा होइन, त्यहाँबाट त्यसको उचाइको सुरुवात हुन्छ। त्यो पहिलो खुड्किला त्यो हो। त्यो चाहिँ वैज्ञानिक समाजवाद हो। र त्यसलाई प्राप्त गर्नको निम्ति हामीले के भन्यौँ भने जनमत सङ्ग्रहद्वारा जनतालाई भोट हाल्ने अधिकारद्वारा त्यो प्रकारको राजनैतिक प्रणाली बदल्न दिउँ भन्ने हाम्रो कुरा चाहिँ त्यो। यो कहाँबाट ल्याउनु भयो? विश्वमा कहीँ छ यो जनमत सङ्ग्रहद्वारा चाहिँ राजनीतिक प्रणाली परिवर्तन भएको? जनमत सङ्ग्रहद्वारा चाहिँ नि तपाईँको पञ्चायत र बहुदल भन्ने त नेपालमा भयो। त्यसपछि जनमत सङ्ग्रहद्वारा सीमाका कुराहरू पनि भएका कुराहरू पनि हामीले थाहा पायौँ। यो वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था भनेर तपाईँले यो कहाँबाट के आधारमा यो ल्याउनु भयो? तपाईँहरूको एउटा सेफ ल्यान्डिङ हुने नारा मात्रै हो भन्छन् क्या, यो केही छैन यो भित्र? मान्छेले त्यो भन्न सक्छन् होइन, त्यो ठिकै कुरा होला। कुरा के हो त भन्दाखेरि हामीले भनेको
समाज परिवर्तन किन जरुरी छ भने दुईटा वर्गको बिचमा सङ्घर्ष चल्छ। त्यो कारणले समाज परिवर्तनकामी एउटा वर्ग हुन्छ, परिवर्तनलाई रोक्ने अर्को वर्ग हुन्छ र परिवर्तनकामी वर्गलाई परिवर्तन रोक्ने वर्गले रोक्यो भने त्यहाँ चाहिँ झडप पर्छ। अहिले हाम्रो समाजमा पनि त्यही छ। एउटा वर्ग चाहिँ परिवर्तन चाहिरहेको छ। नेपालको उत्पीडित जनता, शोषित दमित जनता, विभिन्न तरिकाले चाहिँ के छ भने उत्पीडन पारिएको जनता परिवर्तन चाहिरहेको छ। तर नेपालको चाहिँ के छ भन्दाखेरि एउटा शासक वर्ग जसले चाहिँ अघि नै हामीले चर्चा गऱ्यौँ, यो ओलिगार्स वर्ग जो छ त्यो वर्ग चाहिँ के चाहन्छ भन्दाखेरि परिवर्तनलाई रोक्न चाहन्छ। त्यो बेलामा चाहिँ सङ्घर्ष पर्छ, झडप पर्छ। अब हामीले के भन्यो भने त्यो झडप त हामीले 10 वर्षको युद्ध पनि गऱ्यौँ, त्योभन्दा अगाडिका झडपहरू पनि भए होइन। कम्युनिस्ट पार्टीको स्थापना भएर राणाहरूका विरुद्धमा सङ्घर्ष गर्दादेखि अहिलेसम्म त्यो झडप चलिरहेकै छ। 70-75 वर्षदेखि चलिरहेकै छ। त्यसो भएपछि अब समाजलाई बदल्नको निम्ति हामीले विभिन्न अनुभवहरू त लियौँ, मान्छेका चेतनाहरू पनि एक प्रकारले विकास त भए। त्यसो भइसकेपछि अब जनताले आफ्नो राजनीतिक प्रणाली आफ्नै तरिका आफैले बदल्ने गरिकन एउटा चाहिँ के छ रक्तपातविहीन, यसलाई रक्तपातविहीन भनौँ न, रक्तपातविहीन तरिकाले बदल्नको निम्ति जनमत सङ्ग्रहद्वारा व्यवस्था चाहिँ बदलौँ। यो चाहिँ मान्छेले के भन्छन् भने तपाईँहरूले जुन किसिमको तपाईँ प्रतिबन्धित अवस्थामा बस्नुभयो, तपाईँका नेता कार्यकर्ता कि पक्राउ परे कि पार्टी छोड्दै सकिने अवस्थामा पुग्यो सङ्गठन, अनि उहाँहरूलाई एउटा सेफ ल्यान्डिङको नारा चाहिएको थियो। त्यसैका निमित्त उहाँहरूले वैज्ञानिक समाजवादको त्यान्द्रो समाएर यो अवस्थामा आउनुभएको, सङ्गठन ध्वस्त हुने भएपछि भन्छन् नि त। त्यसो भइसकेपछि हामीले त्यो भन्यौँ होइन। दोस्रो कुरा के त भन्दाखेरि अब यो चाहिँ नि ल्यान्डिङ हो माने यस्तो हो, हामीले समाजलाई चाहिँ के छ सधैँभरि उथलपुथल बनाउने भन्ने त पार्टीको कुरा त होइन। कम्युनिस्ट पार्टी भनेको सधैँभरि चाहिँ द्वन्द्व भइरहेको, सधैँभरि चाहिँ सङ्घर्ष चलिरहेको, सधैँभरि चाहिँ यो चाहिँ के छ भने विध्वंसात्मक प्रकारका चाहिँ गतिविधि भइरहेको भन्ने चाहिँ कम्युनिस्ट पार्टीको नीति होइन। कम्युनिस्ट पार्टी के चाहन्छ भन्दाखेरि समाजलाई रूपान्तरित गर्न चाहन्छ। डाइनामिक भनेको गतिशील समाजको चाहन्छ। त्यो गतिशीलताभित्र उसले के चाहन्छ त भन्दाखेरि समाजलाई त्यो दिशातिर लैजान चाहन्छ। हामी त्यही चाहन्छौँ, शान्तिपूर्ण तरिकाले। हो, सम्भव भएसम्म शान्तिपूर्ण तरिकाले होस् भन्ने हामी चाहन्छौँ। अब तपाईँहरूको फेरि त्यो बन्दुक बोक्ने, फेरि भूमिगत हुने, फेरि त्यो प्रकारको एक प्रकारको द्वन्द्व गर्ने, फेरि लडाइँ गर्ने त्यो अवस्था छ कि छैन पार्टी? त्यो कुरा चाहिँ हाम्रो छैन, पार्टीको नीति। तर हतियार छ अरे नि त अझै तपाईँहरूसँग? होइन, त्यो हाम्रो छैन। तर राज्यले कस्तो प्रकारको व्यवहार गर्छ भन्ने कुराले जनता कसरी अगाडि बढ्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसो गर्दाखेरि हाम्रो कुरा के छ भन्दाखेरि हामी चाहिँ त्यो प्रकारको स्थिति नआओस् भन्नेमै छौँ। तर हतियार तपाईँहरूसँग अझै छ भने त्यो कुरा चाहिँ सही कुरा होइन। किनभने हतियारको व्यवस्थापन तपाईँको चाहिँ नि प्रचण्डजीसँगै हुँदाखेरि अन्मिनद्वारा भइसक्यो। त्यस पछाडिको कुराहरू चाहिँ के छ भने पछाडि तपाईँहरूसँग छैन हतियार? त्यो कुरा चाहिँ छैन। भने अब हतियार उठाउने तपाईँहरूको त्यो कुनै त्यस्तो तयारी छैन? होइन, हतियार उठाउने तयारी छैन कुरा भएन। सिद्धान्त त हतियार उठ्न सक्छ, त्यो कुरालाई हामीले चाहिँ के छ भने इन्कार गर्दैनौँ। जहाँ अन्याय हुन्छ त्यहाँ चाहिँ के छ भने त्यहाँ के हुन्छ भन्दाखेरि प्रतिरोध हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ चाहिँ के छ भने विस्फोट हुन्छ होइन। नेपालमा नेपाली समाजमा नेपाली जनतामाथि अन्याय भइराख्यो भने त्यसको प्रतिरोध पनि हुन्छ, त्यहाँ चाहिँ दमन भयो भने त्यहाँ विस्फोट पनि हुन्छ। त्यो कुराहरू चाहिँ हुन्छ। त्यो कुरा चाहिँ विस्फोट भनेको के भने हतियारबन्द युद्ध पनि हुनसक्छ। यो कुरालाई हामीले इन्कार गर्दैनौँ। क्लोज भएको चाहिँ होइन। यो च्याप्टर कसैले क्लोज गर्छु भनेर हुने कुरा पनि होइन। यदि हामीले समाजलाई रूपान्तरित गर्यो भने यसको औचित्य समाप्त हुँदैन। किनभने हतियार भनेको साध्य होइन, साधन हो। लक्ष्यमा पुग्नको निम्ति साधन चाहिँ हतियार हो, साध्य होइन। जुनसुकै बेला प्रयोग हुन सक्छ। यो कुनै आवश्यकताले प्रयोग हुने कुरा हो होइन। त्यसमा हुनाले कम्युनिस्ट पार्टीको मात्रै होइन कि समाजमा पैदा हुने कुनै पनि विद्रोही शक्तिहरू जो हुन्छ, समाजलाई राम्रो गरौँ, सरकारसँग मिलेन भनेर सङ्घर्ष गर्ने विद्रोही हुन्छ, त्यसको निम्ति हतियार बनेको चाहिँ के छ भने साध्य हुँदैन, साधन मात्रै हुन्छ। अब म अन्तिमतिर छु। अब एउटा महत्त्वपूर्ण विषय छ। तपाईँहरूको यो जनमत सङ्ग्रहमा यदि तपाईँहरूको हार भयो भने स्वीकार्नुहुन्छ? तपाईँहरूले स्वीकार्छौँ। अनि त्यसपछि के हुन्छ त तपाईँहरूको? त्यस पछाडि स्थापित हुने हामीले पराजित भएर जनमत सङ्ग्रहमा पराजित भएर यदि यही दलाल पुँजीवादी व्यवस्था स्थापित भयो भने त्यसले जनतालाई दिने कुरा जे अहिले जे छ त्योभन्दा फरक त हुँदैन। त्यसपछि जनताले फेरि चाहिँ के भन्नुपर्छ भने हामीले वैज्ञानिक समाजवाद चाहिन्छ भन्नुपर्छ। अब तपाईँहरू चुनावमा यो अवस्थामा भाग लिने भन्ने, स्थानीय चुनावमा तलैदेखि भाग लिने भन्ने हल्ला पनि छ। तपाईँहरू यो व्यवस्थामा यो अवस्थामा भाग लिने? तपाईँको यो अवस्थामा भाग लिएर के हुन्छ? किनभने हाम्रो साथीहरू त चुनावमै छन् त। प्रचण्डजी चुनावमै हुनुहुन्छ, बाबुरामजी चुनावमै हुन्छ, त्यत्रो वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि लडेको साथीहरू। अब केपी ओली पनि हिजोको चाहिँ झापा आन्दोलनदेखि आएको चाहिँ कम्युनिस्ट नै हो, उहाँ पनि त्यही चुनावमै हुनुहुन्छ। के गर्नुभयो त उहाँले? के गर्न चाहनु भयो र के गर्न सक्नु भएन? उहाँहरूले चाहनु त राम्रो भयो, तर गर्न त केही पनि सक्नु भएन नि त। एउटा चाहिँ
स्नाइल पेस भन्छ नि, के भन्छ त्यसलाई, एउटा चाहिँ किरा हुन्छ, चिप्ले किराको गतिमा चाहिँ देश जो बढिरहेको छ, यो त उहाँहरूको चाहनाभन्दा बाहिरको कुरा हो नि, यो त व्यवस्थाको कुरा हो। त्यसरी यदि चाहना अनुसार काम गर्ने भने व्यवस्था बदल्नु पर्यो। चाहना यो व्यवस्थामा तपाईँहरू तर हल्ला खल्ला त व्यापक छ नि त, तपाईँहरूले पनि भाग लिने भन्ने। अनि के भाग लिएर के गर्ने? थबाङमा त ल्याएकै हो त एकपटक? होइन, त्यो हामीले लिएको होइन। हाम्रो कार्यकर्ता गयो होला नि, एउटा कुरा हो, पार्टीले भाग लिएको छ। अहिले पनि लिँदैन? अहिले पनि लिँदैन, पार्टीले भाग लिँदैन। अब यही स्थितिसम्म लिँदैन, यो बदलेपछि त गर्ने हो होइन, यो परिस्थिति बदल्ने। तर यो जो अहिले संसदीय प्रणाली जो छ, यो अलिगार्सहरू भनौँ न, दलाल पुँजीपति, निर्वाचित अनिर्वाचित नियुक्ति प्राप्त गरेको र व्यापारिक, अघि तपाईँले व्याख्या गरेको, यी दलाल पुँजीपतिको वर्चस्वमा नेपालको राष्ट्रियता रहने, नेपालको सम्पत्ति रहने, सबै कुराहरू रहने र नेपाली जनता त्यसको जाँतोमा पिस्ने स्थिति रहँदासम्म चुनावमा जानुको कुनै औचित्य छैन। किनभने त्यहाँ त साथीहरू छँदैछ त, तिनीहरू गरिरहेको। तपाईँलाई एउटा आरोप लाग्छ नेत्रविक्रम चन्द विप्लवको चाहिँ राजा ज्ञानेन्द्रसँग साँठगाँठ छ। पृथ्वीनारायण शाहको फोटो फ्रेम ल्याइसकेपछि जसरी मोहन वैद्यले पनि राजाको पक्षमा बोल्नुभयो, बिजु खेली बोल्नुभयो, विप्लव त राजावादी हुनुभयो, राजा ल्याउन खोजिरहनु भएको छ। एकदम बदनियतपूर्ण प्रचार हो त्यो मान्छेहरूले गरेको होइन। अब कसैले उपहार चाहिँ के छैन पृथ्वीनारायणको दियो त के बिग्रिएको छ, उहाँ लिनको निम्ति एउटा कार्यक्रममा आएको थियो, उपहार दिए, लिए, त्यसले लिन्न भन्न पनि मिलेन। त्यो आफ्नै देशको चाहिँ के छैन एउटा अभियन्ता हुन् पृथ्वीनारायण शाह, जसले चाहिँ नेपाललाई एकीकरण गरे, त्यसको सम्मान त चाहिँ के छ भने त्यसको इतिहासमा त्यसको सम्मान त्यो त कसैले मेट्नै सक्दैन। राजालाई हेर्ने नजर चाहिँ के हो त तपाईँहरू? राजा चाहिँ नेपालमा छैन, राजतन्त्र अन्त्य त हाम्रै युद्धले भएको हो नि त। राजा ल्याउने भन्नेतिर तपाईँहरूको त्यो कुरा त अब नेपालमा राजतन्त्र कसैले पनि ल्याउँदैन। हाम्रो त कुरा छोडिदिनुहोस्, नेपालमा कसैले पनि राजतन्त्र, तर एउटा शक्ति त हो त उहाँ पनि अहिले त, उहाँले होला त्यो बेग्लै कुरा होला, तर नेपालमा राजतन्त्र कसैले ल्याउँदैन, सम्भव छैन, ल्याउँदैन कसैले। ल अब अन्तिम एउटा महत्त्वपूर्ण विषय छ एमसीसी, जसको तपाईँहरूले देशव्यापी आन्दोलन गरिरहनु भएको छ। आज पनि तपाईँहरू बिआइसीतिर एमसीसीको कार्यालय घेराउ गर्दै हुनुहुन्छ, भोलि बिआइसीसी घेराउ। किन फेरि एमसीसीको विषयमा यसरी तपाईँहरू आक्रामक भएर आउनुभयो? केही समस्या लागेको जस्तो थियो, के हुँदैछ र एमसीसीको बारेमा? अब यो एमसीसीको बारेमा धेरै चर्चा भएको छ, तपाईँहरूलाई पनि थाहा छ, जनताले पनि बुझिसकेका छ, देशव्यापी रूपमा आन्दोलन छ यसको बारेमा। म 2-3वटा पोइन्ट मात्रै कुरा गर्छु। पहिलो कुरा चाहिँ एमसीसी चाहिँ नै के छ भन्दाखेरि यो के अरे बिआरआई होइन, के भन्छ त्यो इन्डो पेसिफिक स्ट्राटेजी, सैन्य रणनीति, अमेरिकाको सैन्य रणनीतिभित्र यो चाहिँ परेको छ। पहिलो कुरा चाहिँ त्यो सैन्य रणनीति के भित्र छ भन्दाखेरि दक्षिण एसियालाई कब्जा गर्ने, दक्षिण एसिया, पूर्वी एसिया र उत्तरी एसियालाई कब्जा गर्ने रणनीतिभित्र त्यो सैन्य रणनीति आएको छ, त्यो भित्रै एमसीसी आएको छ होइन। त्यो दक्षिण एसिया भन्दा हाम्रो देश पनि पर्यो, भारत पनि पर्यो, बङ्गलादेश पनि पर्यो, चीन पनि, उत्तर एसियामा पूर्वी एसियामा चाहिँ के छैन अरू देशहरू पनि भए। यसलाई फिलिपिन्सदेखि पश्चिम होइन, जापानदेखि चाहिँ के छ दक्षिण, चीन, रुसदेखि चाहिँ दक्षिणको यो इलाका, पूर्वी एसिया, दक्षिण एसिया, सेन्ट्रल एसिया त घेरेकै छ होइन। उत्तर एसिया तपाईँको कब्जा गर्ने हिसाबले चाहिँ के छ भने यो इन्डो पेसिफिक रणनीति चाहिँ बनाएको छ, त्यो भित्र चाहिँ के छ भने यो एमसीसी परिचालित छ। र त्यो भित्र के छ त भन्दाखेरि एमसीसी पहिलो कुरा त्यो भयो। दोस्रो कुरा के भन्नु पर्यो, एमसीसीमा के छ भने नेपालको यो पारित भइसकेपछि, एमसीसी नेपालको कानुनले पारित गरिसकेपछि, संसदले पारित गरेपछि नेपालको कानुन र एमसीसीका मान्यताहरू बाजे भने एमसीसी माथि हुनेछ भनेर भनिएको छ। तेस्रो कुरो, एमसीसीका कर्मचारीहरू जो बेलायत, अमेरिका कहाँबाट आउने हुन्, जो कर्मचारी आए पनि त्यो कर्मचारीले कुनै पनि गल्ती गर्यो भने, देशका विरुद्ध गर्यो, नागरिकका विरुद्ध गर्यो, यसको स्वार्थका विरुद्ध गर्यो भने त्यसलाई राज्यले कानुन लाउनु पाइने छैन भन्ने छ। तपाईँ यति बुझ्नुहुन्छ कि त्यति यदि हुँदाखेरि तपाईँ बुझ्नुहुन्छ कि यो एमसीसी भनेको के हो भने अहिलेको नेपालको इस्ट इन्डिया कम्पनी हो। यो अहिलेको दुनियाँको इस्ट इन्डिया कम्पनी अत्यन्तै घातक छ र यसमा साइन गर्नु भनेको के हो त भन्दाखेरि नेपाललाई अमेरिकाको हातमा बुझाउनु हो। मृत्युपत्र भन्दा पनि यो चाहिँ औपनिवेशिक पत्रमा चाहिँ हस्ताक्षर गर्नु हो। अमेरिकाको औपनिवेशिक पत्रमा चाहिँ हस्ताक्षर गर्नुभयो, त्यस कारणले यो खारेज हुनुपर्छ भन्ने हाम्रो पार्टीको कुरा छ। यो कुरा चाहिँ तपाईँ 1000चोटि पढे पनि हुन्छ, दस्तावेजहरूमा छन्, जनताले पढि पनि राखेको छ, बुझि पनि राखेको छ। यसलाई चाहिँ 1 लाखचोटि चाहिँ के छ भन्दा तपाईँको हेरे पनि हुन्छ, बहस गरे पनि हुन्छ, त्यसको रिजल्ट भनेको चाहिँ। तर तपाईँले संक्षिप्तमा भन्दा यति खतरनाक एमसीसी पास गर्न के सरकार लागेकै हो?
मैले सुन्छु सरकारका कुनै पनि सरकारमा भएका कुनै पनि नेताहरू यसको पक्षमा हुनुहुन्न। शेरबहादुर पनि छैन, शेरबहादुर पनि हुनुहुन्न, प्रचण्ड पनि हुनुहुन्न, माधव नेपाल हुनुहुन्न, केपी ओली पनि हुनुहुन्न मैले सुन्छु। तर उहाँहरूमाथि ठुलो दबाब चाहिँ अमेरिकी दबाब छ, जुन दबाबको कारण उहाँहरू चाहिँ के छ भने टेबल गर्न हस्ताक्षर गर्न विवश हुनुहुन्छ। हाम्रो भनाइ के छ भने त्यो दबाब चाहिँ के छ भने झेल्नुपर्छ। तपाईँहरू सत्तामा भएको कारणले भन्नुपर्छ हामी एमसिसी खारेज गर्छौँ, हामी सक्दैनौँ खारेज गर्छौँ भन्नुपर्छ। यदि तपाईँहरूले चाहिँ सक्नुहुन्न भने सत्ता छोड्नुपर्छ। हामी चाहिँ के छ भने खारेज गर्छौँ त्यसलाई। हामी जान्छौँ सत्तामा, हामी चलाउँछौँ, हामी खारेज गर्छौँ। तर कस्तो संयोग भनेपछि आज 13 डिसेम्बर अमेरिकामा एमसिसीको कार्यालयमा एमसिसीको बैठक बस्दैछ। यहाँ संसदको बैठक बोलाइएको छ, भोलि बोलाइएको छ। 28 गते डेडलाइन दिएको थियो अमेरिकाको मन्त्रीहरू आएर यहाँ। अब के यो पास गर्नकै लागि यो दुईतिर एकैपटक बैठक एकदम खतरा चाहिँ त्यो छ। उनीहरूले चाहिँ टेबल गरे भने पास हुने खतरा छ। अहिले मैले सुनिरहेको छु सभामुखले टेबल गर्दैन भन्नुभएको छ, राम्रो कुरा हो त्यो। नेताहरू सबैले चाहिँ के छ भने धेरैले चाहिँ के छ भने विभिन्न तरिकाको कुरा गर्नुभएको छ, त्यसको एगेन्स्टमा त्यो राम्रो कुरा हो। संसदवादमा भएका मैले सुन्छु शेरबहादुर पनि यसको पक्षमा हुनुहुन्न, त्यो राम्रो कुरा हो। तर मनमा के छ भन्ने कुराले निर्धारण गर्दैन, उसले के गर्छ भन्ने कुराले निर्धारण गर्छ। त्यहाँ टेबल गरियो, त्यसमा चाहिँ पास गरियो भने त्यो राष्ट्रघात हुन्छ। के गर्नुहुन्छ तपाईँहरू त्यति बेला? है त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? यदि होइन, हामीले त विरोध गरिरहेछौँ। हामीले भन्छौँ यो चाहिँ के छ नहोस् भन्छौँ हामी। त्यसपछि के गर्ने भने त भोलिको कुरा भयो। होइन, यदि भयो भनेको कुरा तपाईँहरूको विरोधले रोक्न सकेन, महाकाली सन्धि पनि विरोध गर्दा गर्दै अस्ति रोकियो होइन। जस्तो भन्नु फातिमा आउँदाखेरि पनि उहाँहरूको डेडलाइनै थियो। यो डेडलाइन कति छ छैन त्यो बेग्लै कुरा भयो। त्यो तर्साउनुको लागि डेडलाइन भनिएको छ, भोलि अर्को डेडलाइन बनाउँदा हुने होइन। नत्र फिर्ता लैजान्छु भनिरहेको छ नि त अमेरिकाले। हो, फिर्ता दिए भयो नि त, फिर्ता दिए भयो नि। त्यो त होला, अमेरिकाको धम्काइ पनि होला, लाने पनि लानै पर्छ अन्त त। यदि लगेन भने यो कहिलेसम्म यसको ल्याङ भइरहन्छ? जहिलेसम्म तपाईँको यो खारेज हुँदैन तहिलेसम्म ल्याङ हुन्छ। त्यस कारणले नेपालका साथ जो कुर्सीमा बसेका छ नि अहिले तिनले खारेज गर्नुपर्छ। यदि खारेज गर्न सक्दैनन् भने कुर्सी छोड्नुपर्छ। हामी गर्छौँ त्यसलाई खारेज। अनि कुर्सी पनि नछोड्ने, पास गर्दै भने चाहिँ के हुन्छ? त्यसले चाहिँ के छ भने देशमा त एउटा द्वन्द्व त ल्याउँछ। त्यसले एउटा ठुलो विग्रह चाहिँ, ठुलो द्वन्द्व, ठुलो डिभाइड। अहिले तपाईँ देश पुरै विभाजित छ नि त। सिङ्गो नेपाली जनता चाहिँ एमसिसीका विरुद्धमा छ। सिङ्गो 3 करोड जनतामा 2 करोड 80 लाखभन्दा बढी जनता एमसिसीको विरुद्धमा छ। त्यही 20-22 हजार मान्छे चाहिँ कन्फ्युजन, 2-4 जना मान्छेले चाहिँ के छ गर्ने कुरा गरिरहेछन्। त्यही के कार्की भन्ने त्यो साइन गर्नेवाला, अनि 1-2 जना चाहिँ माफियाहरू चाहिँ के छ त्यो दिन महिनामा 5-7 लाख रुपियाँ तलब खाएर बस्ने, राष्ट्रको सम्पत्ति लुटेर बस्ने लुटेराहरूले चाहिँ के छ गर्ने भनेर हुन्छ देश। अब के भन्न चाहनुहुन्छ? अन्तिममा छ डेडलाइन एमसिसी जाने अथवा रहने भन्ने तपाईँ शासक वर्गलाई हाम्रो टेलिभिजन मार्फत के सचेत गराउन चाहनुहुन्छ? टेलिभिजन मार्फत म शासकहरूलाई भन्छु एमसिसी खारेज गर, होइन भने एमसिसी खारेज गर। नेपाली जनतालाई भन्छु यो खारेज गर्नको निम्ति नेपाली जनतालाई अपिल गर्छु, सम्पूर्ण जनता एकजुट भएर बिआइसिसी घेरौँ, के अरे एमसिसी कार्यालय चाहिँ खारेज गरौँ, त्यहाँबाट निकालौँ र अमेरिकालाई एक ढिक्का भएर भनौँ हाम्रो तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। तर एमसिसी जस्तो देशलाई पराधीन बनाउने होइन, कोलोनाइज गर्ने, यसलाई चाहिँ उपनिवेश बनाउने चाहिँ प्रोग्राम चाहिँ चाहिँदैन। यो तपाईँहरूले चाहिँ के छ तपाईँहरूको सदाशयता विकास होस् भन्ने सदाशयताप्रति हाम्रो सम्मान छ। तर देशलाई चाहिँ पराधीन बनाउने जो छ त्यसप्रति हाम्रो घृणा र हाम्रो चाहिँ हाम्रो विरोध छ। त्यस कारणले यसलाई चाहिँ लाद्ने कोसिस चाहिँ के छैन अमेरिकाले नगर भनेर। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यो व्यस्तताका बावजुद तपाईँ एमसिसीको विरुद्धको आन्दोलनको मोर्चामा हुनुहुन्छ, तैपनि यो समय दिएर अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।